भाइको के राम्रो यो मुला सुन न, कति क्लासमा पढ्छौ? 5 5 मा के सर राम्रो हो तिमी त भाइ, यो त घरै गर्न सम्म। अनि यही बाटो वहाँ बाबरी बाटो ऊ तल पढ्न जानु पर्थ्यो, रोटी र अचार हो चिन्दैन त मलाई त के दसमा खानेपानी समिति उपभोग समितिले सरसफाइ कार्यक्रमहरू गर्ने बेला भइसकेको जस्तो लाग्यो मलाई। किनभने त्यस्तो राम्रो व्यवस्थित हलहरू पनि छैन सायद गाईघाटमा। यसलाई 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 पनि होटमा लगाइदिनु न दाइ। म त दाउरा घाँस जाँदा पनि राम्रो लुगा लगाएर जान्छ, त्यो साडी कुर्ता गयो त्यसो भए नआएपछि कसले लान्छ। ओ हेलो, ऊ त कहाँ यहाँ छ? 33 सयको माल यसले हात पाइसकेको छ। यो चाहिँ मलाई फ्रीमा दिनुभएको थियो। दस भाउ गर्छ त्यो छोरी नछुने क्या म त फेरि। यो भाग्यो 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 भाग्यो। ल साथीहरू, हामीले चाहिँ माथि घरमा चाहिँ भाले खाएर पनि भाले खाएर आइसक्यौँ। म नि सनितले चाहिँ निन्द्रा लगाएर छिटै सुत्न गएको थियो कि, अन्त रिसाले गएको थियो भित्रबाट चुकु लगाएर सनितले त एक्लै सुतेछ। को सुत्न जानुभएको थियो लास्टमा त सनितले नातिले ढोका लगाएर सुतेछ, को त एक्लै भएर अनि यता आउनुभयो। आज मसँग सुत्यो कहिले कतै को जस्तो मान्छेको त ढोका लगाइदिन्छ नातिहरूले, हामी त कहिले काहीँ डुल्दाखेरि ढोका लगाउनु स्वाभाविक कुरा हो। ल आउ चाहिँ हामी सुत्यौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई। लो को गुड नाइट। गुड नाइट। अबे खोलामा के हो यो नाङ्गे नाङ्गे मान्छेहरू को हो? अब सबै लुगा लाउनु थाल्यो अरे, सबले लुगा लाउनु थाल्यो। भाग्यो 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 सबजना। ल हामी खोलामा पौडी खेल्न आएको त भाइहरू रहेछ हौ। राम्रो सब लुगा लाउनु थाल्यो गाइस क्यामेरा दिनु बित्तिकै। खेला खेला जाऊ। देविकाज्यू, तपाईँ पनि एउटा हाम्रो 10 वडाभित्रको एउटा सदस्य हुनुहुन्छ होइन? तपाईँले यो पानी ट्याङ्की म त आज भर्खर आएको, म त पहिला थाहा थिएन। यस्तो फोहोर देख्दा चाहिँ तपाईँलाई के भन्न मन लागेको छ? दुई शब्द फोहोर। यो फोहोर होइन, यो सफा गर्ने बेला चाहिँ हुँदो रहेछ। हाम्रो 10 नम्बर खानेपानी समिति उपभोग समितिले सरसफाइ कार्यक्रमहरू गर्ने बेला भइसकेको जस्तो लाग्यो मलाई। अब लगभग यो तिहारको माहौल छ, चाँडै नै गर्नुहुन्छ होला। एकदमै पोजिटिभ तपाईँको सोच रहेछ होइन? अब झट्ट पनि गइरहनु हुन्छ जहाँसम्म लाग्छ। अहिलेको नव नेतृत्व हाम्रो उपभोग समितिहरूको कार्य एकदम राम्रो छ, देखिरहेको छु। उहाँहरूलाई अझै राम्रोसँगले अगाडि बढ्नुहोला, राम्रो राम्रो काम गर्नुहोला। 10 नम्बर उपभोक्तालाई चाहिँ स्वच्छ सफा पानी खुवाउनुहोला। अब छैट भर्खरै सक्यो, सरसफाइ कार्यक्रम गर्नु भ्याउनु भएको छैन जस्तो लाग्यो, गर्ने बेला चाहिँ भएको रहेछ यो। ल लागिसकेको रहेछ। धन्यवाद दाना। हाम्रो प्युन प्युन नि कारुले चाहिँ हाम्रो को जुम्रा हेरिँदै हुनुहुन्छ। जुम्रा त छैन, सेतो कपडा चिलाएको लागि को त्यस्तो हुनुहुन्छ। अनि मैले कालुलाई मैले के भनेको भने, कालु बुढाबुढीको त सेवा गर्नु त धर्मको काम गर्न भनेको नि गर्नु, न त भने उसलाई अल्छी लाग्यो होइन कालु। एउटा फेरि फोन मात्रै हेर्ने भएको कति वर्ष पुगेस काममा? यो काममा कति वर्ष भयो को? एउटा पुगेर 15 लाग्यो होला है, ठ्याक्कै फोन हेर्ने उमेर भएको रहेछ नि त। त्यही भएर पो त कसरी थाहा पाएछ म बजार लाग्यो भनेर? मैले राम्रो लुगा लगाएको थिएँ, मलाई बजार लाग्यो भनेर। म त दाउरा घाँस जाँदा पनि राम्रो लुगा लगाएर जान्छ, त्यो साडी कुर्ताहरू नयाँ नयाँ लुगा लाउँछु क्या, मलाई थाहै रहेछ नाटकको बारेमा। होइन र डल्ला, ए डल्ला रे होइन, यो त डल्ला कालो पो त। को चाहिँ जुम्बा हेर्दैछ कालुले। कालुले पहिला पहिला मेरो ठुङ हानिदिन्थ्यो, आज बेला तरुनी भएर गएर मुख लुगाउनु थालेछ तरुनी भएर। पहिला कति आउँथ्यो मसँग बोल्नु, अब त अर्को वर्षदेखि यो पनि बोल्नु आउँदैन।
ओके साथीहरू, अहिले भने चाहिँ हामी हाम्रो गाइगट बजारको सब्जी मन्डीमा आएको छौँ। अनि देविकाले चाहिँ यहाँ नानाले चाहिँ बेसारहरू किन्दै हुनुहुन्छ। अनि त्यस पछाडि मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट थियो यो लेमनको कागतीको बिहान बिहानै र बेलुका बेलुका खानालाई कागती पानी। अनि त्यस पछाडि हामीले सामानहरू किन्दैछौँ यसरी। अनि पैसा तिरेर त यसरी पैसा तिरेर नलिजे। अनि यो कागती चाहिँ के अरे नाना, 20 रुपियाँको चाटा दियो है हामीलाई, 5 रुपियाँ गोटा। अनि हामीले त्यस पछाडि एक ठाउँमा चाहिँ 20 को 6 वटा पनि दिएको थियो, अलिक कहिले कहिलेको थियो नि त, यो चाहिँ अलिक राम्रो थियो। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो किन्यौँ नि त योवाला। अनि त्यहाँको ताईले के भन्नुभयो, ताई दिनु न एउटा बढी भनेको त। यस्तो मान्छेहरू हुनुहुन्छ पैसावाला जस्तो मान्छेहरू, के अरे के भने कि, अनि जो हेर्दा देखिन्छ पैसावाला त्यसको पैसा हुँदैन, जसको जो हेर्दा थोत्रे फोत्रे लुगा लाउँछ उसको चाहिँ पैसा हुन्छ भनेको हाँस्नु भयो। देविकासँग बजार हिँड्नु चाहिँ एउटा मजा आउँछ, पार्किङ राम्रो गर्छ हाम्रो देविका नानीले, फेरि कतै हिँड्नु। म चाहिँ देविकालाई पछ्याइरहेको छु, घामले आँखा पनि केही देख्नु सकेको छैन। दसको भाउबाट त्यो छोरी नछुने क्या, म त फेरि भाउबाट मान्छे हो कि चौडा। अनि एक ठाउँबाट फेरि हामीले काँक्रा किनेको थियौँ होइन, अनि पैसा खुच्रा पैसा सकिसकेको थियो क्या, अनि काँक्रा किन्दा चाहिँ हामीले 1000 रुपियाँ 1000 को नोट दिएको थियौँ। अनि खुच्रा भएन सबै एक ठाउँबाट लानु न भन्दै हुनुहुन्थ्यो। अनि देविका चाहिँ होइन सबैको तर किनिदिनुपर्छ अलिअलि सबै पसलतिर एक एकवटा सामान किन्दैछु हुनु पनि हो नि होइन, सबैजना व्यापार गर्ने बस्नु भएको छ, अनि त्यस्तो तातो घाममा सबैको मद्दत सबै किन्दा पनि त राम्रो हो नि त भनेर चाहिँ हामी सबैकोतिरबाट एउटामा कागती, एउटामा धनियाँ, एउटामा काँक्रा, एउटामा टमाटर किन्दै किन्दै हिँडेको छौँ हामी। अब टमाटर किन्नु चाहिँ यहाँ आइपुग्यौँ हामी होइन न। यो चाहिँ मलाई फ्रीमा दिनुभएको त्यो दिदीको, त्यो दिदीले एकजना दिदीले बेच्न राख्नु भएको रहेछ यो के अरे अमला। अनि त्यस पछाडि मैले दिदी खाम एउटा भनेको, फेरि खाम भनेको विचार दिदी हाँस्दै खाने भन्नुभयो। अनि मैले खाएको कति दिनु, कति रुपियाँ दिनु, हामीले चाहिँ यहाँबाट 60 रुपियाँको कति, 60 रुपियाँको कति नाना, आधी किलो टमाटर किन्यौँ नाना। अब के कमी रह्यो रे, अब हामी आइपुग्यौँ मुला बजारमा, मुला पसलमा। राम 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 म्याडम, के लानुहुन्छ म्याडम, भन्नुहोस् है म्याडम, भाइको के राम्रो यो मुला, मुला भाइको त मुला राम्रै हुनुपर्ने हुन्छ है यति बेला त होइन, होइन सिजन हो नि त, सन्त सिजन मुला राम्रो हुने सिजन रे, दाग लाग्ने खालको मुला छ यो त, मेरो जस्तैकै फेरि आमा कम मिठो छ यो, अचार बनाउनु पनि भयो कति लाग्यो भन्नु न, यतिको बोलीले चाहिँ राम्रै व्यापार गर्छ है यो भाइले पछि, यो त घरे गर्न त म त अब यस्तै सब्जी वालाएर त हेर्न थाल्नु पर्यो। त्यो पैसा कति छ त्यहाँ जिपमा थियो, यस्तो बोलले त टन्नै त्यहाँ भराइसक्यो होला है हो। न तँलाई सुन्तला किन्दा के भन अरे, अनि कहिले मेरो भदै यहाँ सब्जी बेच्ने भइसक्यो होला है, आज फेरि म्याडम पोस्ट फुपूबाट आज म्याडम, अब भोलि आउँदा फेरि के हुने हो, ल जाउँ अब हामीले सब्जी पनि किन्यौँ अब अरूतिर जाने के अरे मिठो कुरो के पाउँछ नाना गाईमा खाने कुरा भन्दा, मैले खानु मिल्ने खालको के खाऊँ न, भोक पो लाग्दैन त, मिठो कुराहरू
पहिला खाने भनेको त्यो चटपटिएर खाइन्थ्यो, मोमोहरू खाइन्थ्यो, अब के खाने अरे नानाको बानी चाहिँ के छ भन्दाखेरि है, एक ठाउँबाट हिँडेपछि त कहाँ पुग्नु छ त्यहीँ मात्रै ठ्याक्कै रोक्ने बानी छ मेरो फेरि, अँ रोक्दैन कि फेरि बिचबिचतिर अब भिडभाड हुन्छ अनि अब अब ऊ पनि सेफली कुदाउन चाहन्छ नि त देवीका, अनि त्यो बिच्चा बिच्चामा घ्याच्छ घ्याच्छ नरोकी सिधै पुऱ्याइदिन्छ क्या त्यही भएर ममै ताने जुन के खानु त्यो मैदा हुन्छ मेन त अरे अलिक हल्का हल्का कुराहरू अरू के पाइन्छ मेरो मेरो मेनु त यो पो भइरहेको ल हिँड्दम के अरे ल साथीहरू अब चाहिँ भने हाम्रो सब्जीको सपिङ सकिसकेको छ भने चाहिँ हामी घर फर्क्यो भने चाहिँ हामी घर फर्काइदिएछौँ अनि गाईगढको हलमा के आयो अरे नाना गाईगढ हलमा पूर्ण बहादुर कार्की आयो होइन पूर्ण बहादुरको सारङ्गीको हिरो विजय बराल होला क्या उहाँ आउनु भएको छ अरे अनि फोटो खिच्न जाउँ कि भने चिन्दैन हामीलाई उसलाई हामीले चिनेर के गर्नु त खिच्दिन्छ खिच्ने त हो चिन्दैन त मलाई अन्त तँलाई त कति मलाई त चिन्दैन कसलाई चिन्छ र हामीले त चिन्छौँ नि हामी कहिले चिन्छ र होइन ल ल होइन म त तँलाई भनेर नि ल जाम तर राम्रो फिल्म बनाउनु भएको छ भने सुनेको छ धेरै धेरै धन्यवाद बच्चाहरूलाई यसो जनचेतनामूलक फिल्महरू बनाउँदाखेरि त्यस्तो राम्रो हेर्न चाहिँ पाएको थिएन अब समय मिलाएर हेर्न चाहिँ आउने तर खुसी लाग्यो किनभने यो गाईगढ हलहरूमा यतातिर प्रायः जस्तो त्यस्तो आउँदैन नि त कोही पनि हल भिजिटिङमा किनभने त्यस्तो राम्रो व्यवस्थित हलहरू पनि छैन सायद गाईगढमा अब बिस्तारै राम्रो हुँदै जाओस् होइन हो र यहाँ चाहिँ देविकाले कुरियरमा चाहिँ यहाँनिर सामान अनलाइन अर्डर गरेको रहेछ सामान आएको थियो त्यो हाम्रो सामान नानाले पनि आफ्नो कुरियरको सामान पाइसकेको छ र यसलाई कति पर्यो नाना 3300 माल यसले हात पाइसकेको छ यसमा चाहिँ रहेको छ मान्छेहरूले चाहिँ दसैँ तिहार आउनुभन्दा अगाडि घर सजाउनुको लागि राम्रो राम्रो कभरहरू घरको झ्याल ढुङ्गाको पर्दाहरू लाउँछ तर हाम्रो देविकाको चाहिँ ठिक उल्टो छ ऊ चाहिँ दसैँ तिहार पनि सक्यो अब भने चाहिँ घर सजाउनुलाई पर्दा मगाएको रहेछ क्या अनि त्यही हो हो ल अब त्यही हो अब भने चाहिँ घामले फुलेर हैरान बनायो गरी पनि भयो अब भने चाहिँ हामी जाँदैछौँ मेरो घरतर्फ बाबा यो चाहिँ आज हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ कि उहाँको लागि हो म त खासै खान्न यस्तो कुराहरू संस्कारी छु नि त म होइन न मलाई त तिन पानी भए हुन्छ मलाई आयो हुन त गाउँमा आएपछि लोकलै खानु राम्रो हो नि त दिदी लोकल राम्रो हुन्छ त्यो पनि यहाँ पाहुनाको लागि यहाँ छेउमा राख्छ यसलाई पनि होटमा लगाइदिनु न दाइ पहिला पहिला हामी यो स्कुटर नहुँदाखेरि यसरी अटोमा हिँड्थ्यौँ नि त गाउँ आउँदाखेरि अहिले त म त यहाँ स्कुटर नै नत्र भने म यसरी अटोमा हिँड्थेँ कि दाइहरूकोमा अनि त्यही हो अहिले त अब नानाको स्कुटर छ नि सजिलो भएको सर त्यही पनि आजभोलि त पहिलाभन्दा यसपालि त्यति नाना म पहिलाभन्दा त्यति डुलेको छैन है गाउँ बजार नत्र भने पहिला त एकछिन घर बस्दैन थिएँ स्कुटरमा डुल्नु हिँडेको हिँडेको गर्थेँ कता कता त्यतिखेर एकदमै गर्मी मौसम पनि थियो अनि घरमा बस्न मन लाग्दैन थियो क्या किन भन्दाखेरि एकदमै हावा खानालाई डुलिरहनु मन पर्थ्यो नि त अनि त्यस पछाडि यसपल्ट त ठिकै मौसम छ अनि त्यही भएर खासै म डुलेको छैन भने हामी जाँदैछौँ घर अहिले चाहिँ सबैको स्कुल छुट्टी हुने समय भयो साथीहरू अनि हाम्रो यो रोडभरि स्कुलको बच्चाहरू कुन कुन हो अहिले त यो बाल मन्दिर हो कि डाँडा हो एक खालको ड्रेस रहेछ त्यो डाँडा होला है म पनि पढेको स्कुलहरू त्यही हो डाँडा पनि हो सबै यस्तै खालको ड्रेस लगाएर भयो नि पहिला हिँड्थेँ उनीहरू पनि कहाँ डाँडा स्कुल होइन डाँडा स्कुलको ड्रेस मैले पनि यो ड्रेस लगाएर जमानामा धेरै तल्का पिटेको थिएँ ओ हेलो ऊ त कहाँ यहाँ छ डल्लामा आऊ देख्नुभयो यिनीहरू क्लास गरेर आउँदो रहेछ अब हामी चाहिँ जाँदैछौँ सबै कता कता छ सबै बाबरी के रहेछ क्या हो सब बाबु कोही कोही चाहिँ एकैको छ कोही कोही सबैजना बाबरी हाम्रै गाउँको भाइ बहिनीहरू क्लास
छुट्टी भएर ल यस्तो छ ल हाम्रो गाउँको जाने बाटो चाहिँ साथीहरू अनि त्यही हो म चाहिँ अहिले त बरु अलिक राम्रो हुँदैछ बाटो होइन होइन पहिला झन् कस्तो थियो अनि यही बाटो उहाँ बाबरी बाटो ऊ तल पढ्न जानु पर्थ्यो अनि त्यसरी हामी गएको थियो त्यति बेला त्यस्तो अटोहरूको पनि केही चलन पनि थिएन हिँड्दै जाने हिँड्दै आउने होइन अब त्यसरी अब पढियो भनौँ न अनि त्यही हो कि अब अन्त के भनौँ यस्तो छ हाम्रो गाउँको जाने बाटो चाहिँ अनि नाना चाहिँ ऊ माथि जानुभयो बाइक राख्नलाई यसरी स्कुटर राख्नलाई अनि मैले चाहिँ यहाँनिर बोकेको छु कोसेली अनि यहाँ गाउँको छ्यामाकोमा चाहिँ आज पूजा छ अरे अनि पूजा खाने निम्ति आएको थियो अरे नि त अनि अहिले बजारबाट आउँदा आउँदै पसेर जाऊँ खाएर भरे बेलुका फेरि के खानु अहिले नै पसेर जाऊँ भनेर हामी चाहिँ अब जान लाग्यौँ पूजा खानलाई रोटी खानलाई नाना त त्यहीँबाट झर्ने ए ल म त्यहाँ हुन्छु अनि यहाँ हाम्रो सानो नानी चाहिँ पढिरहनु भएछ सुन न कति क्लासमा पढ्छौ फाइभमा हो के साह्रो राम्रो हो तिमी त आँखा कति राम्रो उसकै बाउ बुवाको बिहेमा होला हामी जन्ती गएको थियौँ एकचोटि अहिले ऊ त्यत्रो छोरी भइसकेछ यो दाईको पनि ल खोइ किन मलाई आज भोलि बोल्न एकदमै अल्छी लाग्छ हो त्यो बिस्तारी के पहिला कस्तो छिटो छिटो बोल्थ्यो नि त खोइ यो डाइट गरेर होला बोल्ने जाँगरै आउँदैन मलाई आजभोलि प्रब्लम गर्न आउँदैन क्या बिस्तारी बोल्छु है अनि म आफैलाई अल्छी लाग्छ अनि तपाईँहरूलाई पनि मेरो भ्लग हेर्न बोरिङ लाग्छ होला नि यस्तो बोली सुन्दा उसले चाहिँ फर्की हेर्दैछ उसलाई चाहिँ के बोलेको होला जस्तो लाग्छ क्या अरे अनि फर्की हेर्छ क्या मलाई के बोल्छ फोनमा आफै एक्लै बोलाइ या भन्छ होला नि के गर्नु अहिलेको जमानामा हातमा दे न नाना यो के अरे यो चाहिँ प्रसाद खानुभन्दा अगाडि पञ्चाम्रे अस्ति तिहारतिर सबैको घरमा थियो वस्तो थियो नि आज त धेरै पछि रोटी खानु पाउँदा त थोरै चिज भयो यहाँ छ्यामा ल्याएर अनुप रेडी छ रोटी खानालाई मिठो रोटी ल ल दौवा यो चाहिँ रोटी आयो अनि यो चाहिँ टिका हो अपुङ्गो अपुङ्गो चाहिँ यहाँ लाउनुपर्छ यो चाहिँ टिका हो पर्छ खानुभन्दा लागो लाग्यो नाना टिका लाग्यो यहाँ बस्छ त्यही झरेको थियो ल त साथीहरू अब भने हामी एकदमै टन्न मिठो रोटी अचार सबै कुरा खाएर चाहिँ अब जाँदैछौँ हाम्रो घरतिर यी उकालोबाट चढ्नुपर्छ यसरी हो सबजना अब चाहिँ हामी जाँदैछौँ कस्तो दामी रोटी थियो ठुल्ठुलो पनि गमक्क भएर पेट पनि अगायो एउटा थाकिसक्यो ऊ आउनु भान जगै गइसक्यो होइन तिमी छिटो अब चाहिँ हामी जाँदैछौँ ल अनि यो चाहिँ रोटी र अचार हो छ्यामाले दिनुभएको आमाहरूलाई अनि पारोहरू आएको थिएन नि त अनि गाउँको चलन चाहिँ यस्तो हुन्छ कि साथीहरू थाहा छ अब आउनेले मात्रै दिने न घरको मान्छेले पनि यसो ल है लगिदेऊ भनेर दिनुहुन्छ नि त गाउँतिर चाहिँ यो चलन ठिक लाग्छ कि मलाई ल अब हामी होइन लु हामी निस्क्यौँ अब बाटोमा हाम्रो पिच रोड हो यो चाहिँ हामी अब पिच रोड हो छ अरे त्यहाँ म त काठमाडौँ बोकेर हिँड्छु त उब्रियो भने वेस्ट हुन्छ खाना वेस्ट गर्नु राम्रो हो नि त फुडहरू वेस्ट गर्नु हुँदैन नि त त्यही भएर त सहरमा पनि बोकेर हिँड्छु ल